नमस्कार। नेपाल टेलिभिजन को राति 8 बजे को यो समाचार बुलेटिन में यहाँ स्वागत छ। म गोविन्द दिताल र म छहरा दबाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई सर्वोच्चद्वारा पनि दोषी ठहर। अयोग्य लडाकुलाई 2-2 लाख दिने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश। जस्तो सुकै दबाव आए पनि शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान हुने गृहमन्त्री श्रेष्ठको दृढता। अनुसन्धानमा कंग्रेसको पूर्ण साथ र सहयोग रहने प्रवक्ता डाक्टर महतको भनाई। नक्कली भूटानी शरणार्थी प्रकरण अनुसन्धानका क्रममा रायमाझी र खाँडको बयान आज पनि जारी। प्रहरीलाई मुद्दाको अनुसन्धान प्रतिवेदन बुझाउने चटारो। मुकेश कार्यस्थललाई राष्ट्रिय शहीद घोषणा गर्ने सरकारको निर्णय। आर्थिक विकास, रोजगारी र उत्पादन वृद्धि गर्ने नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। निर्वाचन सम्पन्न भएको 5 महिनापछि प्रतिनिधि सभा अन्तर्गतका 10 वटै विषयगत समितिहरू क्रियाशील। आज बसेको बैठकमा समितिका कार्यक्षेत्रबारे छलफल। युक्रेनी राजधानी कियवमाथि पुनः 3 तिरबाट रूसी आक्रमण। 18 वटा रूसी मिसाइललाई ध्वस्त पारेको युक्रेनी दावी। हताहतीको संख्या बारे अन्योल कायमै। र इंग्लिस प्रिमियर लीग फुटबलमा रेलिगेशनबाट बस्न क्लबहरूको प्रयास। दोस्रो श्रेणीमा घटुवामा पर्ने 3 वटा क्लब मध्ये साउथह्याम्प्टन रेलिगेशनमा जाने निश्चय। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई उच्च अदालत दिपालकै फैसला सदर गर्दै दोषी ठहर गरेको छ। न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले आज दोषी ठहर हुने फैसला गरेको हो। जन्मकैदको फैसला विरूद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। उक्त पुनरावेदनमाथि सुनवाईपछि सफाई दिन नपर्ने फैसला उल्लेख गर्दै उक्त आदेश गरिएको हो। अर्का प्रतिवादी लक्ष्मण थारूलाई उच्च दिपालले ठहर गरेको 5 वर्ष कैद सजायलाई घटाएर 3 वर्ष सजाय ठहर गरेको जिल्ला अदालत कैलालीकै फैसला सदर गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। यदि लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपालको आदेश अनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ भने अन्य प्रतिवादीहरूले अभियोग माग्दाबाट सफाई पाऊँ भनेर चाहिँ पुनरावेदन जिकिर लिनुभएको थियो। उहाँहरूको जिकिर पुग्न नसक्ने भनेको स्थिति चाहिँ छ र यो त्यसैको लागि आज संक्षिप्त आदेश आइसकेको र तत्काल यो आज थुनामुक्त भएका सीताराम चौधरी र गङ्गाराम चौधरीको हकमा आजै सम्बन्धित कारागारमा लेखेर पठाइदिनु भन्ने यस्तो आदेश भएको छ। सोही घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाएको प्रवक्ता पौडेलले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी सञ्चालन गर्दै आएका चौधरी सहितका टिकापुर घटनामा संलग्नलाई माफी दिनुपर्ने मागका कारण सरकारले नयाँ विधेयक संसदमा दर्ता गराएको थियो। उक्त विधेयक संसदबाट पास हुनु अघि नै अदालतले दोषी ठहर हुने फैसला गरेको हो। सर्वोच्च अदालतले अयोग्य लडाकुलाई 2-2 लाख रूपियाँ दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आज अयोग्य लडाकुलाई 2 लाखको दरले दिने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको हो। अधिवक्ता ज्ञानेन्द्र आरण सहितले अयोग्य लडाकुलाई जनही 2 लाख रूपियाँ दिने निर्णय कार्यान्वयन नगर्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उक्त रिट निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि अदालतले रकम दिने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले लिखित जवाफ माग गर्दै दुवै पक्षलाई छलफलमा बोलाउने आदेश पनि दिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पक्षपात नहुने र जस्तो सुकै दबाव आए पनि सरकार नझुक्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उहाँले दोषीलाई कारवाही गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले अनुसन्धानले जहाँसम्म आवश्यकता ठान्छ त्यहाँसम्म दृढतापूर्वक पुग्ने बताउँदै दोषीलाई कारवाही गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। अनुसन्धानमा प्रहरी अहोरात र खटिरहेको जानकारी दिनुहुँदै उहाँले अनुसन्धानका क्रममा राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त रहन प्रहरीलाई कडा निर्देशन दिइएको बताउनुभयो।
उप प्रधानमन्त्री श्रेष्ठले निर्दोष फस्ने काम नहोस् भन्नेमा सचेत हुँदै कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंका र क्षति पुग्न नपाओस् भनेर होसियार भएर प्रहरीले निष्ठापूर्वक र निष्पक्ष ढंगले अनुसन्धान अघि बढाएको पनि बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले अनुसन्धानले पुष्टि गरेका आधारमा दोषीलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले काम जनसमुदायको ठुलो हिस्साले उर्लेर जुन प्रकारले भ्रष्टाचार विरोधी अभियान चलाउनै पर्छ भनेर समर्थन गरेको छ त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस लिइने छैन र सरकार कुनै दबावको अगाडि कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारवाही गर्न दृढ छ, यति कुरा म राख्छु। यता नेपाली कंग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुनुपर्ने बताएको छ। कंग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज पत्रकार सम्मेलन गरी नक्कली शरणार्थी प्रकरणबारे पार्टीको धारणा स्पष्ट पार्दै दोषीलाई सजाय गर्नेमा पार्टीको सहयोग रहने प्रश्न पार्नुभयो। उहाँले सामाजिक सञ्जाल एवं कतिपय मीडियामा निर्दोष व्यक्तिलाई पनि दोषी देखाउने प्रयत्न भएको प्रति खेद प्रकट गर्नुभयो। प्रवक्ता डाक्टर महतले दलका केन्द्रीय सदस्य एवं सांसद आरजु राणा देउबाको हालसम्म सो प्रकरणमा कुनै पनि दोष नदेखिएको र प्रमाण समेत नपाइएको अवस्थामा पनि कतिपय सञ्चार माध्यममा विपरीत समाचार आएको भन्दै गम्भीर विषयमा तथ्यगत समाचार सम्प्रेषणका लागि आग्रह गर्नुभयो। पानीको पानी दुधको दुध पानीको पानी जे छ त्यो चाहिँ आओस् स्वतन्त्र र निष्पक्ष छानबिन हो। सोही प्रकरणमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा पर्नुभएका कंग्रेस नेता बालकृष्ण खाँडले आफू निर्दोष छु साबित गर्छु भनेकोले पार्टीले निलम्बन नगरेको पनि उहाँले प्रश्न पार्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको अनुसन्धानका क्रममा आज पनि बयान जारी रह्यो। दुवैलाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराई बयान लिइएको जानकारी काठमाडौँ प्रहरी परिसर कार्यालयले दिएको छ। प्रकरणमा पक्राउ पर्नुभएका रायमाझी र खाँडसँग अनुसन्धानका क्रममा बयान जारी राखिएको जानकारी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले दिनुभयो। रायमाझी र खाँडलाई प्रहरी नियन्त्रणमै राखी बयान लिएको हो। नक्कली शरणार्थी प्रकरणमा रायमाझीलाई गत आइतबार र त्योभन्दा पहिले खाँडलाई पक्राउ गरिएको थियो। रायमाझी र खाँड लगायत 13 जनालाई अनुसन्धानको क्रममा प्रहरीले पक्राउ गरेको हो। यसैबीच नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा प्रहरीको सम्पर्कमा पुग्नुभएका रामेछापका पूर्व सभासद आङतावा शेर्पालाई थप अनुसन्धानका लागि अदालतबाट थप 2 दिनको अनुमति लिइएको पनि प्रवक्ता रिजालले जानकारी दिनुभयो। मुद्दाको अनुसन्धान तथा अभियोजनको काम चाँडै सक्नुपर्ने दबाव प्रहरीलाई छ। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। सरकारले मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले 17 वर्षदेखि जिउँदो शहीदका रूपमा चिनिएका कायस्थलाई शहीदको घोषणा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। कायस्थको गत बुधबार 32 वर्षको उमेरमा निधन भएको थियो। त्यसै गरी आजको मन्त्री परिषद बैठकले सिंचाई मन्त्रालयको प्रस्तावमा नयाँ बुटवल लमही 400 केवी प्रसारण लाइन अन्तर्गत मोतीपुर सब स्टेशनका लागि बाढगंगा नगरपालिकामा 15 बिघा जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउनका निम्ति अधिकारी तोक्ने निर्णय पनि गरेको छ। गोरुसिङे चन्द्रौटा सड़कको विस्तारित सड़क सीमाभित्रका घर टहराहरू हटाई क्षतिपूर्ति दिने तथा सो प्रयोजनका लागि जग्गा प्राप्ति एन 2034 दफा 5 बमोजिम बुटवल गोरुसिङे चन्द्रौटा सड़क योजनाका योजना प्रमुखलाई प्रारम्भिक कार्यवाही चलाउनको निम्ति अधिकारी तोक्नको लागि स्वीकृति प्रदान गर्ने भन्ने भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावलाई स्वीकृति दिने निर्णय आजको मन्त्री परिषदले गरेको छ।
सरकारका प्रवक्ता शर्माले सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा राष्ट्रिय योजना आयोग सदस्य डाक्टर जयकान्त राउत नेतृत्वको प्रतिनिधि मण्डललाई यही जेठ 1-5 गतेसम्म थाइल्याण्डमा हुने स्क्यापको 79 बैठकमा भाग लिन जान स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। जुम्लाको जुम्ला विमानस्थलको धावन मार्ग विस्तार तथा टर्मिनल भवन निर्माणका निम्ति करिब 183.80 रोपनी जग्गा प्राप्त गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने पनि सरकारले निर्णय गरेको छ। सरकारले यसै साता आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। यही जेठ 5 गते शुक्रबार नीति तथा कार्यक्रम ल्याउने तयारी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा रहेका र सरकारलाई समर्थन गरेका 10 दलसँग छलफल शुरू गरिसक्नु भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बसेको बैठकमा सरकारमा रहेका दलहरू नेपाली काँग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति र नेपाल समाजवादी पार्टीका साथै जनमत, जनमोर्चा र आम जनता पार्टीका शीर्ष नेताहरू सहभागी हुनुभयो। बैठकमा मुलुकको विद्यमान आर्थिक अवस्थाबारे केन्द्रित रहेर छलफल भयो। छलफलमा नीति तथा कार्यक्रममा प्राथमिकता दिनुपर्ने विषयहरूबारे समेत समीक्षात्मक छलफल भयो। मूलत पर्यटन प्रवर्धन, रोजगारी र उत्पादनमुखी कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने आवश्यकता छ। त्यसक्रममा शीर्ष नेताहरूले नीति तथा कार्यक्रममा जनअपेक्षा पूरा गर्ने विषयलाई प्राथमिकता दिन सुझाव दिनुभयो। तर छलफलको समय कम भएकोले शीर्ष नेताहरूबाट मौखिक रूपमा प्राप्त सुझावका अतिरिक्त लिखित रूपमै पनि सुझाव दिने बारे छलफल भएको नेताहरूले जानकारी दिनुभयो। सबैले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा कुरा राख्यौँ। संसदबाट पनि हामीले सिद्धान्त र प्राथमिकताका बेलामा आफ्नो सुझावहरू मान्यहरूको तर्फबाट दिएका थियौँ। अब पार्टीका नेताहरूका तर्फबाट पनि केही विषयवस्तुहरू भए त्यहाँ समावेश गर्नुपर्ने विषयवस्तु भए दिने भन्ने कुराकानी भएको छ। कृषिमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा कहाँ छैन चाहिँ गडबडी, त्यस कारण त्यो सुधार गर्नुपर्छ, नयाँ सिराबाट जानुपर्छ। यथास्थिति बादले अब मुलुक धानिन्न भन्ने नै कुरा हो नि हाम्रो त। यसअघि मंगलबार नै प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरे बीच पनि भेटवार्ता भयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले यही जेठ 5 गते सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको सभामुखलाई जानकारी गराउनुभयो। भेटमा उहाँहरूबीच संसद बैठक र बजेटका विषयमा छलफल भयो। त्यसवखत सभामुख घिमिरेले संसद सचिवालयले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय तालिकाको तयारी गरिसकेको प्रधानमन्त्रीलाई अवगत गराउनु भएको सभामुखको सचिवालयले जनाएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक आय तथा व्ययको विवरण बजेट प्रस्तुत गर्नु अघि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने परम्परा छ। राष्ट्रपतिबाट संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार यही जेठ 15 गते सरकारले नयाँ बजेट प्रस्तुत गर्नेछ। यसका साथै गत जेठ 24 गतेबाट शुरू भएको संसदको बजेट अधिवेशनमा आर्थिक वर्ष 2080-81 को बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल संसदको दुवै सदनमा सम्पन्न भइसकेको छ। खास गरी सरकारले संसदमा भएका छलफलमा सांसदहरूबाट प्राप्त सुझावहरूलाई नै केन्द्रमा राखेर मुलुकको वर्तमान आवश्यकता र जनअपेक्षालाई सम्बोधन गर्दै मध्यकालीन तथा दीर्घकालीन योजना अनुसार नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। संसदको सानो रूप अर्थात् मिनी संसदका रूपमा परिचित प्रतिनिधि सभाका विषयगत समितिहरूको बैठक आज एकैसाथ बस्यो। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समितिको बैठकले समितिका कार्यक्षेत्रबारे छलफल गरेको थियो। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 5 महिनापछि संसदका विषयगत समितिहरू क्रियाशील बनेका छन्। यस क्रममा विषयगत समितिको बैठक मंगलबार एकैसाथ बसेको छ। संसदका सबै समिति क्रियाशील र एकैसाथ रहन्छन् भन्ने सन्देश प्रवाह गर्ने गरी 10 विषयगत समितिको बैठक एकैसाथ राखिएको संसद सचिवालयको भनाइ छ। मंगलबार शुरू भएको विषयगत समितिमा हरेक बैठकको अध्यक्षता समितिका ज्येष्ठ सदस्यले गर्नुभएको छ।
संसदको हिउँदे अधिवेशन सम्पन्न हुने अन्तिम दिन गठन भएका विषयगत समितिमा सभापति चयन हुन नसक्दा समितिका ज्येष्ठ सदस्यले अध्यक्षता गर्नुभएको हो। राज्य व्यवस्था समितिको अध्यक्षता ज्येष्ठ सदस्य चित्रबहादुर केसीले गर्नुभएको थियो भने अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठक ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको थियो। त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिको अध्यक्षता पूर्व प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। यस्तै सार्वजनिक लेखा समितिको अध्यक्षता अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। सामान्यतया यो समितिको नेतृत्व संसदको प्रतिपक्षी दलले पाउने भए पनि पहिलो बैठकको अध्यक्षता केसीले गर्नुभएको हो। सबै समितिको पहिलो बैठक भएकोले स्वागत तथा परिचय गर्ने र समितिका कार्यक्षेत्रबारे जानकारी गराउने मात्र कार्यसूचीमा समावेश गरिएको थियो। हाम्रो सबै पार्लियामेन्ट्री कमिटीहरू जति फङ्सनल हुनुपर्ने अथवा त्योभन्दा प्रभावकारी हुनुपर्ने नहुनेको एउटा कारण भनेको बैठक बोलाइहाल्ने, छलफल गरिहाल्ने, निर्णय निकालेर एउटा निष्कर्ष निकालेर निर्देशन दिए कहाँनिर अप्ठ्यारा थिए त त्यो कुरालाई हामीले माननीय जीव सचिवज्यूहरूबाट हामीले थाहा पायौँ भने अब यो समितिलाई हाम्रो कार्यकालको एउटा नमुना बनाउन सकौँ। समितिमा हुने छलफल चाहिँ कम्तीमा पनि डकुमेन्ट डाटा र फ्याक्टसँग रिलेटेड भयो भने त्यो सजिलो हुन्छ। नेपालको परास्थितिमा पनि आँचो कालो त्यो काँचो भन्छ नि एकदम यहाँ एउटा ट्रेन्ड चलेछ त्यसैले त्यसलाई पनि नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सहभागी मन्त्री सुदन किरातीले मन्त्रालयको नेतृत्व आफूले गरे पनि आफैले गरेको निर्णय कार्यान्वयनमा समस्या हुँदै आएको सुनाउनुभयो। हामीले धेरै कुरा ऐनहरू बोकेर हिँड्नु परेको छ जो ऐनहरूले चाहिँ अहिलेको परिस्थितिलाई बोक्ने छ, यसको त समग्र राजनीतिसँग पनि जोडिन्छ। राजनीतिको स्थायित्व, संसदको निरन्तरता र हाम्रो प्रतिबद्धता। यता राज्य व्यवस्था समितिको बैठकमा उपस्थित हुनुभएका मन्त्री अमनलाल मोदीले आवश्यक संख्यामा कर्मचारी नहुँदा कामलाई व्यवस्थित गर्न गाह्रो भएको बताउनुभयो। हामीले बिस्तारै हल गरिराखेका छौँ, यो पनि चाहिँ साउनमा या चाहिँ अहिले पनि तपाईँले खोलिदिनु भने अब त हामीले खोज्ने खासमा हामीले खोज्दा जाँदैन। मंगलबार बसेका सबै समितिले सम्बन्धित समितिको कार्यविधि बनाउने जिम्मेवारी विषयगत समितिका सचिवलाई दिइने निर्णय गरेको छ। क्यामेरामा रोबिन दाहाल र विनय दिसारका साथ सलोजा दाहाल काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उद्योग परिसंघले आज काठमाडौँमा आयोजना गरेको स्वदेशी समिट उद्घाटन कार्यक्रममा मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण आत्मनिर्भर अर्थतन्त्रका लागि आवश्यक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक छ भन्नुभयो। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर सोनी मोहग्लेले असहज अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले उचित बजेट ल्याउनु पर्छ भन्नुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा समावेश भई कार्यान्वयन हुन नसकेका विषयलाई अहिलेको बजेटमा विशेष ध्यान दिनुपर्ने सुझाव पनि दिनुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले भारतमा उद्योगीहरूलाई निकै सहज भएको भन्दै नेपालमा पनि औद्योगिक वातावरण बनाउनु पर्ने बताउनु भयो। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ स्वदेशी समिट 2023 आयोजना गरिएको परिसंघले जनाएको छ। समाचारको क्रममा फेरि यो छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ।
नेपाली कंग्रेसका सांसद संजय गौतम विकास निर्माणसँग सम्बन्धित विभिन्न 15 बुँदे माग राखेर विगत 3 दिनदेखि अनसनमा बस्दै आउनु भएको छ। सदन र सड़कबाट माग पूरा गराउन पटक पटक पहल गर्दा पनि सरकारले सम्बोधन नगरेपछि बाध्य भएर अनसन शुरू गर्नु परेको गौतमको भनाइ छ। आफ्नो निर्वाचन क्षेत्र बर्दियाको बवै नदीमाथि बनेको जब्दी घाटको भत्किएको पुल मुनि टेन्ट टाकेर उहाँले शनिबारबाट अनसन शुरू गर्नु भएको हो। यसअघि जलस्रोत तथा सिंचाई मन्त्री बनिसक्नुभएका गौतमले पछिल्लो निर्वाचनमा निर्वाचित भए लगत्तै एक महिनाभित्र भत्केको जब्दी घाट पुल सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँको अनसनपछि सड़क विभागका महानिर्देशक सुशील बाबु ढकालको टोलीले सत्याग्रह स्थल अर्थात भत्किएको जब्दी घाट पुल पुगेर अनुगमन गरेको छ। अनुगमन पश्चात सड़क विभागका महानिर्देशक ढकालले एक महिनाभित्र नयाँ पुल निर्माणको प्रक्रिया अगाडि बढ़ाउने आश्वासन दिनुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षको कुल गृहस्थ उत्पादनमा प्रदेशहरूको योगदान सार्वजनिक गरेको छ। कुल गृहस्थ उत्पादनमा बागमती प्रदेशको सबैभन्दा बढ़ी 27% र सबैभन्दा कम कर्णाली प्रदेशको योगदान 4% रहने अनुमान छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले कुल गृहस्थ उत्पादनमा प्रादेशिक योगदान सार्वजनिक गरेको छ। तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढ़ी बागमती प्रदेशको 37%, कोशी प्रदेशको 16%, लुम्बिनी प्रदेशको 14% योगदान रहने अनुमान गरिएको छ। त्यस्तै मध्य प्रदेशको 13%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7% र कर्णाली प्रदेशको 4% योगदान रहने तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क कार्यालयले कुल गृहस्थ उत्पादनको आकार झण्डै 54 खर्ब रहने अनुमान यसअघि सार्वजनिक गरिसकेको छ। संघीय संरचनामा भयो, संरचना भइसकिसकेपछि प्रदेशहरू स्थापना भए, प्रदेशहरू स्थापना भइसकेपछि प्रदेशकै माग अनुसार हामी चाहिँ 2075-76 प्रदेश स्तरीय राष्ट्रिय लेखा अनुमानहरू तयार गर्न सुरु गरेका छौँ। र यी राष्ट्रिय लेखा अनुमानहरू तयार गर्नलाई हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ म्यानुअल छ, जसलाई हामी सिस्टम अफ नेसनल एकाउन्ट राष्ट्रिय लेखा प्रणाली भनेर भन्छौँ। यो राष्ट्रिय लेखा प्रणालीले सुझाएका विधिहरू, मार्गनिर्देश गरेका चाहिँ सिद्धान्तहरूको आधारमा हामी राष्ट्रिय लेखा तथ्याङ्क तयार गर्छौँ। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा औद्योगिकरण अनुसार आर्थिक क्रियाकलापमा बागमती प्रदेश बाहेक अन्य सबै प्रदेशहरूमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढ़ी रहेको देखिएको छ। बागमती प्रदेशमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान सबैभन्दा बढ़ी रहेको छ। बागमती प्रदेशमा बढ़दो शहरीकरण, जनसंख्या, राष्ट्रिय तहका ठूला व्यापारिक कारोबारका कारण कृषि क्षेत्रको योगदान कम देखिएको तथ्याङ्क कार्यालयले जनाएको छ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 4 स्थित टौखालमा रहेको सामुदायिक सहकारी संस्था लिमिटेडमा चोरीमा संलग्न रहेको आरोपमा 4 जनालाई आज प्रहरीले पक्राउ गरेको छ। चोरीमा संलग्न 6 जनामध्ये 4 जनालाई काठमाडौँ र मकवानपुरका विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको हो। पक्राउ परेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाका अमृत थिङ, सोमपाल थिङ, अशोक रुम्बा र अर्पण तामाङ रहेको जिल्ला प्रहरी कार्यालयका काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भागेन्द्र पुरुष ढकालले जानकारी दिनुभयो। उनीहरूको साथबाट 5,45,000 रुपियाँ नगद, भरुवा बन्दुक 1 थान, 5 थान मोबाइल, फलामको रड लगायतका सामग्रीहरू नियन्त्रणमा लिएको छ। गत वैशाख 19 गते राति 1 बजेको समयमा उक्त सहकारीबाट 32,31,745 रुपियाँ चोरी भएको थियो। शैक्षिक सत्र शुरू भएको 1.5-2 महिनापछि मात्रै पाठ्यपुस्तक पाउने इलामका दुर्गम गाउँका विद्यार्थीहरूको हातमा यसपालि समयमै पाठ्यपुस्तक पुगेको छ। विगत 10 वर्षदेखि समयमा किताब नपाउने समस्या भोग्दै आएका सामुदायिक विद्यालयका विद्यार्थीहरू समयमै पाठ्यपुस्तक हातमा पाउँदा निकै खुसी भएका छन्। कर्णालीको उपमा पाएको इलामको फाकफोक्तुङ गाउँपालिकाको सिंहदेवी माध्यमिक विद्यालयका सबै विद्यार्थीको हातमा नयाँ पुस्तक छ। विद्यार्थीले कक्षामा भर्ना भएकै दिन नै पुस्तक पाएका थिए। सरकारले समयमै पाठ्यपुस्तक छपाई गरी वितरण गरेपछि यस वर्ष शैक्षिक सत्र सुरु नहुँदै विद्यालयमा पुस्तक पुगेको थियो। समयमै पाठ्यपुस्तक पुगेपछि विद्यार्थी मात्रै नभएर शिक्षकहरूलाई पनि अध्यापन गराउन सहज भएको छ। वैशाख 10 सम्ममै कक्षादेखि कक्षा 10 सम्मको सबै पाठ्यपुस्तक प्राप्त भई विद्यार्थीहरूलाई वितरण गरिसकिएको र यहाँ केही समय अगाडि यहाँ यो 2 टेबलमा रहेका स्टकहरू चाहिँ
अब यी पाठ्यपुस्तकहरू वितरण गर्न बाँकी रहेको यहाँहरूलाई जानकारी गराउँछु। फाक्फोकथुमकै फलाटे माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि नयाँ पुस्तकबाटै अध्ययन गरिरहेका थिए। फलाटे माध्यमिक विद्यालयमा गत शैक्षिक सत्रमा जेठको दोस्रो साता मात्रै पुस्तक पुगेको थियो, त्यो पनि पूरा थिएन। यस शैक्षिक सत्रको सुरुवातदेखि नै नयाँ पुस्तक विद्यालयमा पुगेपछि अध्ययन र अध्यापनमा सजिलो भएको शिक्षकहरूको भनाइ छ। नयाँ किताब त अस्ति लगभग सुरुमै ल्याउनु भएको होइन, एक दुईवटा बाहेक अरू चाहिँ आइसकेको छ। सिंहदेवी र फलाटे माध्यमिक विद्यालयमा मात्र होइन, अहिले इलामका सबै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको हातमा नयाँ किताब पुगिसकेको छ। सरकारी विद्यालयमा पाठ्यपुस्तक समयमा पुर्याउन नसक्दा हरेक वर्ष आलोचना खेप्दै आएको सरकारले अहिले समयमै पुस्तक विद्यार्थीको हातमा पुर्याएको हो। विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगेपछि अभिभावक पनि खुसी भएका छन्। पछिल्ला 10 वर्षसम्म छपाई ढुवानी र विद्यार्थी संख्या यकिन नभएको भन्दै विद्यार्थीको हातमा शैक्षिक सत्रको सुरुमा पाठ्यपुस्तक पुग्न सकेको थिएन, जसका कारण विद्यार्थीको शैक्षिक गुणस्तरमा सुधार हुन सकेको थिएन। तर यस शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक पुगेकाले विद्यार्थीको शैक्षिक गुणस्तरमा सुधार हुने सरोकारवालाको भनाइ छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। बुलेटिनमा समाचारहरूको क्रम जारी छ, यतिखेर भने बेला भएको छ प्रमुख समाचारको। एकपटक फेरि, टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई सर्वोच्चद्वारा पनि दोषी ठहर। अयोग्य लडाकुलाई 2-2 लाख दिने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश। जस्तो सुकै दबाव आए पनि शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान हुने, गृहमन्त्री श्रेष्ठको दृढता। अनुसन्धानमा काङ्ग्रेसको पूर्ण साथ र सहयोग रहने प्रवक्ता डाक्टर महतको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा रायमाझी र खाँडको बयान आज पनि जारी। प्रहरीलाई बुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने चट्टारो। मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने सरकारको निर्णय। आर्थिक विकास, रोजगारी र उत्पादन वृद्धि गर्ने नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। निर्वाचन सम्पन्न भएको 5 महिनापछि प्रतिनिधि सभा अन्तर्गतका 10 वटै विषयगत समितिहरू क्रियाशील। आज बसेको बैठकमा समितिका कार्यक्षेत्रबारे छलफल। युक्रेनी राजधानी कियेभमाथि पुनः 3 तिरबाट रुसी आक्रमण। 18 वटा रुसी मिसाइललाई ध्वस्त पारेको युक्रेनी दावी। हताहतीको संख्याबारे भने अन्योल। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा रेलिगेसनबाट बच्न क्लबहरूको प्रयास। दोस्रो श्रेणीमा घटुवामा पर्ने 3 वटा क्लब मध्ये साउथ ह्याम्पटन रेलिगेसनमा जाने निश्चय। राष्ट्रिय दलित आयोगले गैर दलितसँग मिल्ने दलित समुदायले प्रयोग गर्दै आएका जात थर सूचीकरण तयार गरी राजपत्रमा प्रकाशन गर्न नेपाल सरकारलाई सिफारिश गरेको छ। आज आयोगले पत्रकार सम्मेलन गर्दै सरकारलाई जात थर सूचीकरणका लागि राजपत्रमा प्रकाशन गर्न सिफारिश गरेको जानकारी दिएको हो। सिफारिशमा पहाड़ी, मधेसी, दलित र गैर दलितसँग मिल्ने दलित समुदायले प्रयोग गर्दै आएका जात थर समावेश गरिएको छ। यो सूचीकरण भएसँगै गन्धर्व, च्यामे, परियार, पोडे, मिजार, वादी र विश्वकर्मा जातभित्र पर्ने थरले सम्बन्धित दलित निकायमा दलित भएको विवरण पेश गर्दा थप प्रमाण र थप सिफारिश आवश्यक नपर्ने आयोगले जनाएको छ। गैर दलितका जात थरसँग मिल्ने पहाड़ी दलित समुदायका 180 थर भएकाहरूका लागि भने प्रमाण बुझ्ने कागजातको आवश्यक पर्ने बताइएको छ। सूचीमा रहेकाहरूले अब जिल्ला प्रशासन, इलाका प्रशासनबाट थप सिफारिश लिइरहनु पर्ने अवस्था हुने छैन। त्यसका लागि हामी नेपाल सरकारलाई जिम्मेवार बनाउने, जवाफदेही बनाउने तरिकाले अगाडि बढ्नेछौँ। नेपाल सरकारले दिइरहेको सेवा सुविधा गैर दलितले पनि लिइरहेको बताउनुहुँदै आएका सदस्य तथा प्रवक्ता सुन्दर पोरकुटीले यो कार्यलाई रोक्नका निम्ति आयोगले दलित थर सूचीकरण सम्बन्धी विवरण तयार गरी सरकारलाई सिफारिश गरिएको जानकारी दिनुभयो। संखुवा सभा विश्वकै सबैभन्दा गहिरो अरूण उपत्यकामा रहेको तुमलिङ टार विमानस्थलमा 70 यात्रु क्षमता भएको ATR-72 काठमाडौँबाट सीधा उडान शुरू गरेको छ। बुद्ध एयरको ATR-72 विमानले परीक्षण उडान सफल भएको झण्डै 1 वर्षपछि तुमलिङ टारमा ठूलो ATR विमानबाट व्यावसायिक उडान शुरू गरेको हो। विमानस्थलमा सातामा 5 दिन 70 यात्रु क्षमताको ATR र 2 दिन 47 यात्रु क्षमता भएको ATR-42 विमानबाट व्यावसायिक उडान हुने तुमलिङ टार विमानस्थल प्रमुख भानु कोइरालाले जानकारी दिनुभयो। 2029 सालदेखि उडान शुरू भएको तुमलिङ टारमा यसअघि 19-50 सीट क्षमताका विमानले उडान गर्दै आएका थिए।
दार्चुलामा यार्सा गुम्बा संकलन गर्ने क्रममा चट्याङ लागेर घाइते भएका तीनजनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। घाइते यार्सा संकलकहरूलाई आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि नेपालगंज मेडिकल कलेज पठाइएको दार्चुलाका प्रमुख जिल्लाधिकारी किरण जोशीले जानकारी दिनुभयो। शनिबार चट्याङ लागेर महेश बडाल, आनसिंह महरा र उहाँकी श्रीमती मानमती महरा घाइते भएका थिए। भौगोलिक विकटताका कारण घाइतेहरूको चार दिनपछि उद्धार गरिएको हो। विश्व सम्पदाको सूचीमा रहेको नेपालकै प्रसिद्ध बौद्ध स्तूपा आजदेखि सर्वसाधारणका लागि खुल्ला भएको छ। कोरोना महामारीदेखि बन्द भएको स्तूपा बौद्ध क्षेत्र विकास समितिको पहलमा खुलेको हो। धार्मिक र पर्यटकीय महत्त्व बोकेको बौद्ध स्तूपामा सबैले सहज परिक्रमाको अवसर पाउन भनेर खुल्ला गरिएको बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाले बताउनु भयो। यता मेलम्ची ध्यान केन्द्रले भने सर्वसाधारणका लागि खुल्ला गरिएपछि स्तूपा क्षेत्र फोहोर हुने र विभिन्न प्रकारका विकृतिहरू फैलिने भन्दै स्तूपा बन्द गर्नुपर्ने पक्षमा वकालत गरेको थियो। समितिले नेपाल प्रहरी, जनप्रतिनिधि र स्थानीयको रोहबरमा ताला खोलेपछि सर्वसाधारणको लागि स्तूपा परिक्रमा खुल्ला भएको छ। वरिष्ठ गीतकार, कवि तथा चलचित्र निर्देशक स्वर्गीय चेतन कार्कीको व्यक्तित्वबारे आज चर्चा गरिएको छ। काठमाडौँमा चेतन कार्की प्रतिष्ठानले आयोजना गरेको प्रथम स्मृति दिवसको अवसरमा वरिष्ठ गायक गणेश रसिक, वरिष्ठ कलाकार मिथिला शर्मा लगायतका वक्ताले नेपाली साहित्य तथा चलचित्र क्षेत्रमा निर्देशक कार्कीको अविस्मरणीय योगदान रहेको बताउनु भयो। कार्कीले निर्देशन गरेको पहिलो फिल्म विश्वास, दोस्रो भुमरी र अन्तिम पहिलो प्रेम थियो। यी सबै चलचित्रहरू दर्शकको रोजाइमा परेको उहाँहरूको भनाइ थियो। परिवर्तन, आत्मा बेचेको छैन, हनीमुन, ढलेको गिलास जस्ता उपन्यास उहाँले लेख्नु भएको थियो। त्यसै गरी जुन निदाउन थाल्यो कविता र मायाप्रीतिको चोखो कथा, हत्केलाले सधैँभरि सूर्य छेकिँदैन मुक्तक संग्रह लगायतका धेरै संग्रहहरू प्रकाशित भएका थिए। उहाँको निधन भएपछि स्वर्गीय कार्कीकी श्रीमती गङ्गा कार्की प्रमुख संरक्षकमा रहने गरी चेतन कार्की प्रतिष्ठान स्थापना गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको राजधानी किएभलाई फेरि आक्रमणको निशाना बनाएको छ। किएभको जनघनत्व बढी भएको ठाउँमा आक्रमण गर्न थालेको भन्दै रुसप्रति युक्रेनले आक्रोश व्यक्त गरेको छ। तर कतिपय रुसी हवाई आक्रमणलाई युक्रेनले असफल बनाएको पनि युक्रेनी अधिकारीहरूले जनाएका छन्। रुसले हानेका 18 मिसाइललाई युक्रेनी सेनाले निस्तेज पारेको युक्रेनको दावी छ। तर रुसले भने आफूले प्रहार गरेका हरेक निशाना सही ठाउँमा लागेको दावी गरेको छ। युक्रेनको प्रतिरक्षा प्रणालीलाई ध्यानमा राखेरै मस्कोले नयाँ प्रकारको मिसाइल र ड्रोन प्रयोग गरेको मस्कोले जनाएको छ। पछिल्ला दिनहरूमा किएभमा दिनहुँ जसो रुसी आक्रमणबाट बच्न साइरन बज्ने गरेको र नागरिकहरू थप त्रसित भएका समाचारहरू आएका छन्। युक्रेनी सेनाका प्रमुख भलेरी जालुज्नीले रुसले पछिल्ला दिनहरूमा किएभको उत्तर, दक्षिणी र पूर्वी भूमिबाट आक्रमण जारी राखेको पुष्टि गर्नुभएको छ। तर रुसी आक्रमणबाट पछिल्लो समय कति मानिस हताहती भए भन्ने चाहिँ युक्रेनले अझै सार्वजनिक गरेको छैन। फेरि केही बेर विज्ञापन। अब आर्थिक समाचार। नेपाल आयल निगमले डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 10-10 रूपियाँले घटाएको छ। निगम सञ्चालन समितिको आज बसेको बैठकले डिजेल र मट्टी तेलको मूल्य घटाउने निर्णय गरेको हो। तर निगमले पेट्रोल, एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। घटाइएको मूल्य आज राति 12 बजेबाट लागू हुने पनि निगमले जनाएको छ। सरकारले आगामी बजेटमा आयात प्रतिस्थापनलाई विशेष जोड़ दिने भएको छ। आन्तरिक उत्पादन वृद्धिलाई प्राथमिकता दिँदै आयातलाई प्रतिस्थापन गर्ने गरी बजेट निर्माण भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। कोरोना महामारीपछि बिग्रिँदै गएको मुलुकको आर्थिक अवस्था सुधारका लागि सरकारले आयातलाई प्रतिस्थापन गरी आन्तरिक उत्पादनमा विशेष जोड़ दिने भएको छ। त्यसका लागि आगामी बजेटमा आन्तरिक उत्पादन वृद्धिका लागि विशेष जोड़ र दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु बाहेकको आयातलाई प्रतिस्थापन गर्ने सरकारको तयारी छ। आन्तरिक साधन स्रोतलाई उपयोग गर्ने उद्देश्यका साथ अति आवश्यक बाहेक विलासिता लगायतका अन्य वस्तुको आयातमा आगामी बजेटले कसरी सम्बोधन गर्ने
कुन र कस्ता वस्तुहरूको आयातलाई प्रतिस्थापन गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको राजस्व समिति विज्ञ तथा व्यापारीहरूसँग छलफल भइरहेको मन्त्रालयले जनाएको छ। ओभरअल इकोनोमीलाई कसरी गतिशील गर्न सकिन्छ भन्ने विषयलाई हामीले हेरेका हुन्छौँ। त्यो चाहिँ आयात पनि एउटा विषय हुनसक्छ, निर्यात, आयात, एग्रिकल्चर, इन्डस्ट्री, शिक्षा, स्वास्थ्य, सबै सेक्टरमा हामी चाहिँ के गर्नुपर्छ, के गर्न अहिलेको सन्दर्भमा के गर्न उपयुक्त हुन्छ भनेर गर्ने हो होइन। आयातको पनि स्वाभाविक रूपमा आयात व्यवस्थापन कसरी गर्न सकिन्छ, मूल्यलाई कसरी आत्मनिर्भर बनाउने, निर्यातलाई कसरी बढाउने भन्ने विषय पनि एउटा छलफलको विषयवस्तु बन्छ नि। आयात प्रतिस्थापनले आन्तरिक उत्पादनमा वृद्धि र व्यापार घाटा न्यूनीकरणमा टेवा पुग्ने विश्वास सरकारको छ। सरकारले यसअघि पनि चारपाङ्ग्रे गाडी, मोटरसाइकल, सौन्दर्यका सामग्री, मादक पदार्थ, जङ्क फुड लगायतको आयातमा कडाई गरेको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सिलसिला आर्थिक समाचारकै छ। चीनमा प्रख्यात चिनिया चियाको काठमाडौँमा प्रदर्शन गरिएको छ। चीन सांस्कृतिक केन्द्रले आज काठमाडौँमा कार्यक्रमको आयोजना गर्दै चीनको सहस्राब्दी पुरानो चिया संस्कृतिलाई नेपालमा जानकारी गराउनका लागि प्रदर्शन गरेको हो। सन् 2022 युनेस्को सांस्कृतिक सम्पदामा सहस्राब्दी पुरानो चियालाई स्वीकृत गरेपछि विश्वमा नै यसबारे जानकारी गराउन सद्भावका निमित्त चिया याजी सांस्कृतिक थलो कार्यक्रम गरिएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अवलोकन गर्नुभएको थियो। कार्यक्रममा चिया सम्बन्धी चित्रकला समेत प्रदर्शन गरिएको छ। अब खेलकुद समाचार। शहीद स्मारकीय डिभिजन लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई 1-0 गोलअन्तरले पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा विजय हुँदै पुलिसले 22 अङ्क जोडेको छ। पराजित एपीएफको पनि 22 अङ्क नै छ। यो जितले रेलिगेसनमा पर्न लागेको पुलिसलाई राहत मिलेको छ। यसैगरी त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आजै भएको अर्को खेलमा 3-स्टार क्लब र त्रिभुवन आर्मी क्लबले बराबरी 1-1 गोल खेलेका छन्। बराबरीसँगै चौथो स्थानमा रहेको 3-स्टारले 26 अङ्क जोडेको छ भने 25 अङ्कसहित आर्मी छैटौं स्थानमा छ। आजै दशरथ रंगशालामा चर्च बोइज युनाइटेड र सातो बाटो युथ क्लब बीच पनि प्रतिस्पर्धा भएको छ। नेपालले आईसीसी महिला T20 विश्वकपको एसिया छनौट खेल्ने पक्का भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको मलेसियामा हुने छनौट तालिकामा नेपाली महिला टोली सहभागिता जनाउने उल्लेख छ। छनौट खेल अगस्त 28 सेप्टेम्बर 6 हुनेछ। 11 राष्ट्रले प्रतिस्पर्धा गर्ने एसिया क्वालिफायरमा नेपाल र आयोजक मलेसिया सहित थाइल्याण्ड, यूएई, हङकङ, भूटान, चीन, बहराइन, कुवेत र म्यानमारले प्रतिस्पर्धा गर्नेछन्। यी मध्येबाट शीर्ष दुई टोलीले ग्लोबल फार खेल्ने अवसर प्राप्त गर्नेछ। सिलसिला खेल समाचारकै छ। इङ्ग्लिस प्रिमियर फुटबल अन्तर्गत जारी लिगमा रेलिगेसनबाट बच्न क्लबहरूले प्रयास गरिरहेका छन्। 20 टोली सहभागी लीगमा अङ्क तालिकाको पुछारमा रहने 3 क्लब रेलिगेसनमा परेर दोस्रो श्रेणीमा घटुवा हुनेछन्। हालसम्मको खेलिएको 36 खेलबाट 24 अङ्क मात्रै बनाएको साउथ ह्याम्प्टन क्लब रेलिगेसनमा जाने निश्चित भइसकेको छ। बाँकी दुई टोली कुन हुने भन्ने अब बाँकी खेलले निर्धारण गर्नेछ। अङ्क तालिकामा साउथ ह्याम्प्टन 20 स्थानमा रहँदा लेस्टर 19, लिड्स युनाइटेड 18 र उभरटन 17 स्थानमा छन्। अन्तिम 6 क्लबहरूबीच 4 अङ्कको मात्रै दूरी रहेकोले रेलिगेसनको भिडन्त रोचक हुनेछ। इङ्ग्लिस फुटबलको शीर्ष तहको लिग प्रिमियर लिगबाट घटुवामा पर्नेले दोस्रो श्रेणीको इङ्ग्लिस फुटबल लिग खेल्नेछ। प्रिमियर लिगमा 85 अङ्कसहित म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। लिगमा कुल 38 खेलमा 380 प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भूभागमा आज आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको र बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई सर्वोच्चद्वारा पनि दोषी ठहर। अयोग्य लडाकुलाई 2-2 लाख दिने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश। जस्तो सुकै दबाव आए पनि कांग्रेसको पूर्ण साथ र सहयोग रहने प्रवक्ता डाक्टर महतको भनाई। नक्कली भूटानी शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा राय माझी र खाँडको बयान आज पनि जारी। प्रहरीलाई मुद्दाको अनुसन्धान प्रतिवेदन बुझाउने चचारो। मुकेश कार्सलाई राष्ट्रिय सहित घोषणा गर्ने सरकारको निर्णय। आर्थिक विकास रोजगारी र उत्पादन वृद्धि गर्ने नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी। निर्वाचन सम्पन्न भएको 5 महिनापछि प्रतिनिधि सभा अन्तर्गतका 10 वटै विषयगत समितिहरू क्रियाशील। आज बसेको बैठकमा समितिका कार्यक्षेत्रबारे छलफल। युक्रेनी राजधानी कियवमाथि पुनः 3 तिरबाट रूसी आक्रमण। 18 वटा रूसी मिसाइललाई ध्वस्त पारेको युक्रेनी दावी। हताहतीको संख्याबारे अन्यल कायम। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा रेलिगेसनबाट बस्न क्लबहरूको प्रयास। दोस्रो श्रेणीमा घटुवामा पर्ने 3 वटा क्लब मध्ये साउथ ह्याम्पटन रेलिगेसनमा जाने निश्चित। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, नमस्कार।